स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा प्राविधिक तयारीसँगै निर्वाचन आयोगले बढायो छलफल र परामर्श। चुनावी तालमेलका विषयमा भने अधिकांश पालिकामा विवाद कायमै। कान्तिपुर समाचारमा आज दलहरूले बनाउँदै गरेका घोषणा पत्रमा जनताका मुद्दा कति अटाउँछन्, यसबारेको रिपोर्टसँगै आज हामीसँग हुनेछ। कृषिमा लगानी बढेको बढे, उत्पादन वृद्धि र लाभ भन्ने निराशाजनक रहेको बारे सुमन पन्थको विशेष सामग्री। जनता आवास कार्यक्रम अन्तर्गत मधेसका विपन्न समुदायका लागि सरकारले नै बनाइदिएका घरमा समेत किन छैनन् शौचालय? अनिल मिश्रको रिपोर्ट। अनि श्रीलङ्कामा बढ्दो राजनीतिक सङ्कट र खेलकुदमा चर्च बोइज फुटबल क्लबले मारेको फड्को आजको प्राथमिकतामा। नमस्कार, अब मुख्य समाचार। स्थानीय स्तरमा तालमेलको खाका तयार नहुँदा सत्ता गठबन्धनभित्र चुनावी गठजोडमा समस्या। आफ्नै दाबी र विवादले अधिकांश पालिकामा अन्यल, चुनावी एजेन्डामा भने पूर्वाधार नै प्राथमिकता। कृषि बजेट एक दशकमै 4 गुणाले बढ्यो, प्रतिफल भने निराशाजनक। आयात वर्षेनी बढेको बढै, कृषि उपजका लागि वार्षिक 3.25 खर्ब भन्दा बढी बाहिरिँदै। हामीले जे सुविधा दिएका छौँ त्यो त तपाईँ दलाल र बिचौलियालाई नदिएर किसान कहाँ पुर्याउनुहोस्। म अहिले पनि भन्छु भारतसँग प्रतिस्पर्धी हुन्छ नेपालको। मध्य प्रदेशमा विपन्न समुदायका लागि सरकारले बनाइदिएका घरको बिजोग। अधिकांश घरमा न झ्याल ढोका न त शौचालय। श्रीलङ्कामा सङ्कट चुलिँदै, सत्ता गठबन्धनबाटै 40 भन्दा बढी सांसद बाहिरिए। राजापाक्से सरकार अल्पमतमा। र लिग च्याम्पियन महेन्द्र क्लब एएफसी क्लब कप छनौटको प्रारम्भिक चरणबाटै बाहिरियो। श्रीलङ्काको ब्लू स्टार क्लबसँग 2-1 गोलले पराजित। स्थानीय तहमा दलहरूका आफ्नै दाबी हुँदा सत्ता गठबन्धनलाई चुनावी तालमेलको विषय टुङ्गो लगाउन सकस परेको छ। गठबन्धनले गाउँ, नगर, जिल्ला र प्रदेश संयन्त्रलाई तालमेलको प्रतिवेदन बुझाउन आजसम्मको समय दिएको थियो। तर गठबन्धन दलभित्रै आफ्नो शक्ति बलियो भएको भन्दै एकले अर्कोलाई छाड्न तयार नहुँदा तालमेलको प्रारम्भिक ढाँचा नै बन्न नसकेको हो। केन्द्रमा भने गठबन्धनले निर्वाचन परिचालन तथा अनुगमन समिति बनाएको छ। सत्ता गठबन्धनले स्थानीय तह निर्वाचनमा कहाँ कसको कस्तो अवस्था छ त्यो यकिन गरेर प्रतिवेदन बुझाउन दिएको 6 दिनको समय सकिएको छ। तर स्थानीय तहमा बल्ल संयन्त्रले छलफल थाल्दा केन्द्रले भने अनुसारको प्रतिवेदन आउन सकेन। केही स्थानीय तहमा सत्तारूढ दलहरू ओडादेखि नै तालमेल गरेर जाने सहमतिमा पुगेका छन्। तर धेरै जसो पालिकामा अहिलेसम्म गठबन्धन संयन्त्रको बैठक नै बस्न नसक्दा चुनावी तालमेल कसरी गर्ने भन्ने टुङ्गो लाग्न सकेको छैन। करिब अब हाम्रो वडाको चाहिँ अब चाँडो चाँडो टुङ्गिन्छ होला, अनि त्यसपछि हाम्रो पालिकामा प्रवेश गर्छौँ, अनि नगरपालिकाहरूमा अनि हामी गण्डकी प्रेसमा हामी त्यसलाई सपोर्ट गर्छौँ। महानगरपालिकाको पनि हामीले केन्द्रमा सिफारिस गर्नुपर्ने हुन्छ। सङ्ख्यामा गइसकेको अवस्था छैन अहिले। अब तल हामीले निर्देशन गरेका छौँ, तलसम्म पालिका स्तरसम्म साथीहरू बस्नुभएको छ, कतिपय ठाउँमा ओडासम्म बस्नु भएको छ। त्यसपछि नीतिगत कुराहरू माथिबाट पनि हामीले केही आउनुपर्ने अवस्था छ। गाउँ, नगर र जिल्ला हुँदै प्रदेशले केन्द्रलाई पठाउने भनिएको शक्ति आकलन सहितको प्रतिवेदन नआएपछि गठबन्धन बैठकले केही दिन समय थपेको छ। तल्ला संयन्त्रबाट आउने सुझावका आधारमा मात्रै चुनावी तालमेलको ढाँचा तय गर्ने केन्द्रको तयारी छ। कङ्ग्रेसले पनि तथ्याङ्क सङ्कलन गरिराखेका छ। अब अरू राजनीतिक दलहरूले पनि तदनुरूप तथ्याङ्कहरू सङ्कलन गर्छन् र अब ती कुराहरू सबै हेरेर अवस्था थाहा हुन्छ, कुन ठाउँमा के अवस्था रहेछ, को दल अगाडि रहेछ, को पछाडि रहेछ भन्ने थाहा हुन्छ। आवश्यकता र औचित्यका आधारमा सम्बन्धित पालिका स्तरमै गठबन्धन गर्ने भनेका दलहरू अहिले भागबण्डाकै मनस्थितिमा पुगेका छन्। यस अघिको चुनावको मतलाई आधार बनाएर भागबण्डा गर्नुपर्ने प्रस्ताव सत्ता गठबन्धनमा आएको हो। एउटा त 74 को चाहिँ नि निर्वाचनको अवस्था र विजयी भएको चाहिँ नि सिटहरू र पछिल्लो चाहिँ नि राजनीतिक चाहिँ नि विकसित यो चाहिँ नि घटनाक्रमहरू, जुन दलहरूको चाहिँ नि यो विकसित अवस्थाहरू, यो सबैलाई ध्यानमा दिएर छलफल गरेर चाहिँ नि प्रतिवेदन चाहिँ नि बुझाउने भन्ने कुराहरू छन्। सत्ता साझेदार दलले वैशाख 30 गते हुने निर्वाचनको तयारी र अनुगमनका लागि केन्द्रमा 10 सदस्यीय कार्यदल बनाएका छन्।
तर मिति नजिकिँदै जाँदा पनि तालमेलको स्वरूप तयार नहुनुले गठबन्धनभित्र चुनावी गठजोडमा समस्या छ भन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा गोविन्द खत्रीका साथ अवतार राई र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। राजनीतिक दलहरूले स्थानीय तह निर्वाचनमा आचार संहिता पूर्ण रूपमा लागू गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनका लागि निर्वाचनमा भाग लिने सबै 79 वटै दलका प्रतिनिधि बोलाएर हस्ताक्षर गराएको छ। आयोगले वैशाख 30 गते हुने चुनावमा सहभागी हुने राजनीतिक दलहरूसँग आचार संहिता पालनाको लागि लिखित प्रतिबद्धता सहितको हस्ताक्षर गराएको हो। आयोगले यसअघि दलहरूसँगै छलफल गरेर आचार संहिता जारी गरेको थियो। दलका प्रतिनिधिहरूले आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका छन्। जे कुराहरू निर्वाचन आयोगले दलहरूसँग परामर्श गरेर निर्णय गरेर राजपत्रमा प्रकाशित गरेका छ, त्यो निर्वाचन आचार संहिताप्रति नेपाली काङ्ग्रेसको पूर्ण प्रतिबद्धता छ र त्यो हामी हाम्रा पार्टीका विभिन्न निकाय मार्फत त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई लागू गर्ने कुरामा दलको जे भूमिका छ त्यो हामी अक्षरशः पालना गर्छौँ। यसलाई पूर्ण रूपले पालना गर्नका निम्ति हाम्रो पार्टी हामी एकदमै प्रतिबद्ध छौँ, हामी गर्नेछौँ। कतिपय दलका प्रतिनिधिले भने आचार संहिताका विषयमा प्रश्न उठाएका थिए। उनीहरूले आयोगले आचार संहिताको प्रभावकारी अनुगमन गर्नुपर्नेमा जोड दिए। निर्वाचन आयोग त्यति बोल्ड हुनु पर्यो, यदि आचार संहिता उल्लङ्घन भएको छ भन्ने भेटियो प्रमाणसहित भने उसलाई त के भने उम्मेदवारी पनि खारेज गर्ने राइट छ, त्यो गर्ने हो। अब हामीले आफूले चाहिँ के हो त भन्दाखेरि हामी आफूले त प्रतिबद्धता जाहेर गरेपछि लागू गर्छौँ नै भन्ने। गाडी र्याली गर्न नपाउने, बाइक र्याली गर्न नपाउने उल्लेख छ, तर व्यवहारमा कार्यान्वयन भएन भन्ने कुरा पनि उठेको छ। नेताहरूलाई गाडीबाट बाइकबाट स्कटिङ गर्ने हजारौँको। प्रमुख प्रतिपक्षी नेकपा एमालेका प्रतिनिधिले पनि बैठकको वातावरण स्वस्थ नभएको भन्दै आचार संहिता प्रतिबद्धतामा हस्ताक्षर गरेनन्। स्थानीय तहको निर्वाचन आउन 38 दिन बाँकी छ। गाउँ सहरमा चहल पहल बढ्दै जाँदा दलहरू भने धमाधम चुनावी घोषणापत्र बनाउँदैछन्। अघिल्लो स्थानीय तह निर्वाचनका बेला स्मार्ट सिटीदेखि मेट्रो रेल र गाउँ गाउँमा सिंहदरबारको सपना र महत्वाकांक्षी आश्वासन बाँडेका दलहरूले यसपालि योजना अघि सार्दैछन् त। स्थानीय तहको निर्वाचनका मुद्दा र जनसरोकारका विषय पनि अधिकांश स्थानीय आवश्यकतामै आधारित हुन्छन्। खानेपानी, सडक, स्वास्थ्य र शिक्षा तथा रोजगारी जस्ता विषय आम जनताको पहिलो अपेक्षा हो। आसन्न निर्वाचनमा नेकपा एमाले सरकारको नेतृत्व गर्दा गरेका कामदेखि स्थानीय तहसम्मका विषयलाई घोषणापत्रमा समेट्दैछ। वैशाख 9 गते केन्द्रबाट घोषणापत्र र सबै स्थानीय तहबाट प्रतिबद्धता पत्र जारी गर्ने तयारी गरेको एमाले पूर्वाधार विकासलाई नै प्राथमिकतामा राखेको छ। शिक्षा, स्वास्थ्य, बाटो घाटो, खानेपानी, सिँचाइदेखि लिएर सरसफाई, कतिपय नगरपालिकाहरूमा चाहिँ फोहोर व्यवस्थापनको काम निकै राम्रोसँग भइरहेछ। कसैले अब काम सुरु गरिरहेछन्, अब धेरै काम टुङ्गिन कतिपय बाँकी छ अब ती सबै कुराहरू छन्। सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले घोषणापत्रमा समेट्ने विषय तय गर्न विज्ञहरूसँग छलफल गर्दैछ। यसपालि धेरै महत्त्वाकांक्षी भन्दा पनि स्थानीय आवश्यकताका आधारमा अगाडि बढ्ने काङ्ग्रेसको तयारी छ। तल भएका समस्याहरू, खानेपानीका समस्या, बस्ती विकासका समस्या, सिँचाइका समस्या, स्वास्थ्यका समस्या, शिक्षाका समस्या, रोजगारीका समस्याहरू जति पनि छन् त्यसलाई सम्बोधन गर्ने गरी अबका स्थानीय तहलाई हामीले परिचालित गर्नुपर्छ। माओवादी केन्द्रले परिवर्तनका लागि आफूहरूले खेलेका भूमिका जनस्तरमा पुर्याउने र जसको नीति उसको नेतृत्वको नारा अगाडि सार्दैछ। एकीकृत समाजवादी भने आधारभूत आवश्यकतामै केन्द्रित हुनेछ। सुखी नेपाली, समृद्ध नेपालको कुरा जो गर्यौँ नि, त्यसमा चाहिँ नेतृत्व हाम्रो हुन सकेन। भला तपाईँहरूले हामी सबैले भन्दाखेरि नेकपा हुँदा त नेकपा नै सत्तामा गयो भन्ने कुरा त भयो, तर नेकपाको नेतृत्वमा चाहिँ नीति अनुसारको नेतृत्व बन्न सकेन। त्यसले गर्दा चाहिँ हामी अलि अप्ठ्यारो पऱ्यौँ। त्यसकारण चाहिँ अहिले हाम्रो मुख्य एजेन्डा भनेको समृद्धिकै एजेन्डा नै हो। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवाहरू जे छन् त्यो चाहिँ निःशुल्क हुनुपर्छ। स्वास्थ्य पनि आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क हुनुपर्छ। पिउने पानी निःशुल्क हुनुपर्छ।
नगरपालिकाहरू गाउँपालिकाहरूमा चाहिँ शौचालयको व्यवस्था हुनुपर्दछ, प्रत्येक घरमा एउटा धारो हुनुपर्दछ, त्यस्तै गरी 200 युनिटभन्दा कम बिजुलीहरू चाहिँ निःशुल्क दिनुपर्छ लगायतका थुप्रै यस्ता कुराहरू आछ। जसपा लगायत मधेस केन्द्रित र अन्य दलहरू पनि चुनावी घोषणापत्रका लागि आन्तरिक गृह कार्यमा छन्। अघिल्लो निर्वाचनका बेला अति महत्त्वकांक्षी घोषणापत्र बनाएका दलहरूले अधिकांश बाचा पूरा गर्न सकेनन्। विकास भनेको भौतिक पूर्वाधार मात्रै हो भन्ने सोचले सामाजिक मुद्दा प्राय ओझेलमा परे। त्यसैले स्थानीय तहलाई बलियो बनाउँदै गाउँ सहरको विकास गर्न स्थानीय आवश्यकता र दिगो विकास दलहरूको प्राथमिकतामा हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी र क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। सरकारले गम्भीर प्रकृतिका बिरामीलाई मासिक 5,000 रुपियाँ दिने तयारी अन्तिम चरणमा पुर्याएको छ। यसका लागि कार्यविधि समेत बनाइएको छ। तर सरकारसँग यस्ता प्रकृतिका बिरामी कति छन् भन्ने यकिन तथ्याङ्क भने छैन। 4 वर्ष अघि पनि सरकारले यस्तो रकम वितरण सुरु गरेको थियो, तर निरन्तरता दिन सकेन। सरकारले मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात जस्ता गम्भीर प्रकृतिका बिरामीलाई मासिक 5,000 रुपियाँ उपलब्ध गराउने कार्यविधि 2078 जारी गरेको छ। औषधि उपचार गर्न नसक्नेहरूलाई विपन्न परिचय पत्र वा स्थानीय तहको सिफारिसका आधारमा रकम दिइनेछ। तर नेपालमा यस्ता बिरामी कति छन् भन्ने यकिन तथ्याङ्क भने सरकारसँग छैन। हरेक स्थानीय तहहरूमा यसको परिपत्र भइसकेको छ। अब यसको परिपत्र गइसकेपछि अब स्थानीय तहहरूले आफ्ना सम्बन्धित वडाहरू मार्फत त्यहाँ रहनुभएका यी 3 किसिमका बिरामीहरूको लगत सङ्कलन गर्नुहुन्छ। त्यो लगत सङ्कलन गरेका आधारमा उहाँहरू व्यक्तिको खातामै हरेक 3 महिनामा महिनाको पहिलो दिन नै भनौँ, पहिलो हप्ताभित्रमै सकेसम्म चाँडै नै त्यो रकम खातामा हालिदिने गरी उहाँहरूले आवश्यक प्रबन्ध गर्नुहुनेछ। नसर्ने रोगका बिरामीलाई औषधि उपचार बापत रकम उपलब्ध गराउने यो पहिलो कार्यविधि भने होइन। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाको अघिल्लो कार्यकालमा अर्थात् 2074 सालमा पनि मृगौला रोग, क्यान्सर, स्पाइनल प्यारालाइसिस भएका बिरामीलाई जीविकोपार्जन भत्ता दिन कार्यविधि जारी भएको थियो। त्यसबेला जीविकोपार्जन भत्ता भन्दै एकपटक 5,000 समेत बाँडिएको थियो। तर त्यस पश्चात रकम अभाव लगायत समस्या देखाउँदै रकम बाँडिएन। अहिले चुनावको मुखमा आएर बिना गृह कार्य रकम बाँड्ने घोषणा गरिएको विज्ञ बताउँछन्। कुरा राम्रो हो, जनताकै सेवाको लागि हो, तर एक सरकारले घोषणा गर्ने अर्को सरकारले हटाउनुको कारण के हो भने यो चुनावी घोषणा जस्तो देखिन्छ। चुनावभन्दा अगाडि यस्ता घोषणाहरू गर्दाखेरि यस्तो हुन्छ। सेवा विस्तारतिर पनि लाग्नु पर्यो। एउटा सेवा विस्तारतिर लाग्नु पर्यो, सेवाको गुणस्तर बढाउनु पर्यो। तेस्रो कुरा चाहिँ लाइन लाग्ने प्रथा चाहिँ हटाउनु पर्यो। चाहेको अवस्थामा सजिलै 1-2 महिनाभित्रै अपरेसन हुन सक्ने किसिमको वातावरण बनाउन सक्नु पर्यो। समयमै पहिचान गर्न नसक्दा नसर्ने रोगका कारण मानिसहरू ज्यानै गुमाउन समेत बाध्य छन्। यस्तो अवस्थामा एउटा सरकारले सहयोग घोषणा गर्ने र अर्को सरकार आएपछि त्यसलाई निरन्तरता नदिने गर्दा बिरामी समस्यामा पर्ने गरेका छन्। यसलाई व्यवस्थित गर्दै सबै स्थानीय तहमा सहज उपचार सेवा पुर्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, खाना पकाउने ग्यास सिलिन्डरलाई जोखिमरहित बनाउन के गर्नु पर्ला? ए. गुणस्तरमा सुधार, बी. नियमित परीक्षण र सी. उपभोक्ता सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. गुणस्तरमा सुधारमा 40%, बी. नियमित परीक्षणमा 36% र सी. उपभोक्ता सचेतमा 24% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत गम्भीर प्रकृतिका बिरामीलाई मासिक खर्च दिने सरकारको निर्णय प्रभावकारी कार्यान्वयन गर्न के गर्नु पर्ला? ए. यकिन विवरण सङ्कलन, बी. विपन्नलाई प्राथमिकता र सी. स्थानीय तहलाई जिम्मेवारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /ABC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी सहितका 5वटा अध्यादेश ल्याएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज 5वटा अध्यादेश जारी गरेकी हुन्। यौन हिंसा विरुद्धका केही ऐन संशोधन, फौजदारी कसुर तथा कार्यविधि सम्बन्धी ऐन संशोधन, सामाजिक सुरक्षा र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन संशोधन सम्बन्धी अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेकपा एमाले प्रवेश गरेको 24 घण्टा नबित्दै धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी आज फेरि माओवादी केन्द्रमै फर्किएका छन्।
उनी हिजो मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमै पुगेर एमाले प्रवेश गरेका थिए। तर डल्लाकोटीले आज विज्ञप्ति जारी गर्दै आफू आवेगमा आएको र राजनीतिक रूपमा कमजोरी भएको भन्दै माओवादी केन्द्रमै रहेको उल्लेख गरेका छन्। ब्रेकपछि स्वागत छ। अर्थ मन्त्रालय आउँदो आर्थिक वर्षको बजेट बनाउने तयारीमा रहेका बेला कृषि मन्त्रालयले बजेट बढाइदिन माग गरेको छ। पछिल्ला 11 वर्षभित्र कृषिको बजेट झन्डै 4 गुणाले बढेको छ। तर बजेटमा भएको वृद्धि अनुसारको प्रतिफल छैन। तरकारी मात्रै दैनिक 5 करोडभन्दा धेरैको आयात गरिरहेका छौँ। बजेट अनुसार कृषि क्षेत्रमा किन सुधार हुन नसकिरहेको होला त? साउन यताका 7 महिनामा मात्र हामीले 11 अर्बभन्दा धेरैको तरकारी छिमेकी देशबाट आयात गरेछौँ। यो भनेको दैनिक 5 करोड 45 लाख रुपियाँ हो। गोलभेरा, आलु, प्याज जस्ता तरकारीको आयात नै वार्षिक 26% बढेको देखिन्छ। गत वर्षको 7 महिनामा 9 अर्ब 73 करोडको तरकारी आयात भएको थियो। तरकारीमा मात्र होइन, स्वदेशमै उत्पादन हुने फलफुल, दलहन, चामल जस्ता वस्तुमा वार्षिक 3 खर्ब 20 अर्ब रुपियाँ विदेशी रहेको छ। यसले कृषिमा राज्यले गरेको लगानीको समीक्षा गर्ने बेला आएको देखाउँछ। अहिले हाम्रा चाहिँ जुन अनुदान बाँडेका छौँ, सहुलियत बाँडेका छौँ, हामीले जे सुविधा दिएका छौँ, त्यो चाहिँ तपाईँ दलाल र बिचौलियालाई नदिएर किसान कहाँ पुर्याउनुहोस्। म अहिले पनि भन्छु, भारतसँग प्रतिस्पर्धी हुन्छ नेपालको कृषि। कृषि नाफामुखी नभएपछि युवा आकर्षित नहुँदा कृषिजन्य वस्तुमा हाम्रो परनिर्भरता बढेको हो। त्यसो त राज्यले कृषिमा लगानी नबढाएको पनि होइन। 10 वर्ष अघि कृषिको बजेट 12 अर्ब 43 करोड रुपियाँ रहेकोमा अहिले 45 अर्ब 5 करोड पुगेको छ। कृषि क्षेत्रको विकासका लागि भन्दै स्वदेशी मात्र होइन, आधा दर्जन विदेशी परियोजना समेत सञ्चालनमा छन्। तर मुलुकलाई चाहिने खाद्यान्न पुर्याउन चुनौती थपिँदैछ। का तौर तरिकाहरू परम्परागत रहे र त्यसलाई अलिकति नयाँ तरिकाबाट, नयाँ सिराबाट, जस्तो 3 तहको सरकार आएको छ, यो 3टा तहलाई जोड्दै र कार्यक्रमहरूलाई नयाँ तरिकाले रिडिफाइन गरेर उत्पादन र उत्पादकता बढाउनेमा केन्द्रित गरिकन करिब हामीले यसमा 1 दशक काम गर्नुपर्ने अवस्था रहेको छ। कृषिमा वर्षेनी लगानी बढ्ने तर प्रतिफल प्राप्त नहुने हो भने यस्तो लगानीको औचित्य रहँदैन। नीतिगत वा व्यवस्थापकीय कमजोरी सुधार गरेर अघि नबढ्ने हो भने आगामी दिनमा परनिर्भरता बढ्ने निश्चित जस्तै छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा गोविन्द खत्रीका साथ सुमन पन्थ, काठमाडौँ। सामान्यतः अहिले प्राय सबैको घरमा शौचालय हुन्छ। अझ सरकारले नै बनाइदिएको घरमा त झन् शौचालय नहुने कुरै भएन। तर मध्य प्रदेश सरकारले दलित समुदायका लागि भनेर निर्माण गरेका घरको अवस्था भने तपाईँले सोचेभन्दा फरक छ। एक त सरकारले निर्माण गर्न थालेका कतिपय घर अलपत्र छन्, पुरा भएका घरमा भने शौचालय पनि छैन। धनुषाको लक्ष्मीनिया गाउँपालिका सिनोरझोडाका मुसहर बस्तीमा मध्य प्रदेश सरकारले जनता आवास कार्यक्रम सुरु गरेको छ। 25 घर परिवारको छाप्रो उजारेर 20 महिना अघि थालेको पक्की घर निर्माणको काम अहिले अल्पत्र छ। ओत लाग्ने ठाउँ नभएकै कारण माघमा परेको बेमौसमी वर्षामा कठ्याङ्ग्रिएर 60 वर्षीय तेजनारायण सदाको मृत्यु नै भयो। संघीय सरकारको सशर्त अनुदान अन्तर्गत रौतहटको गरुडा नगरपालिका मोहम्मदपुरमा पनि प्रदेश सरकारले 13वटा घर निर्माण गरेको छ। मधेसका सबभन्दा बढी पिछडिएका डोम समुदायका लागि जनता आवास कार्यक्रम अन्तर्गत प्रति घर 3,50,000 खर्चेर निर्माण गरिएका घरमा न झ्याल ढोका न त शौचालय नै छ। घर दुआर में कुत्ता बिलाई दाना पानी सब खा जाई ताके, अन्न पानी खा जाई ताके, हमने के घर में न फटक बार के मारी बा आ न सिफ्टी बा, हमने के बड़ा दासा बाके। आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका मध्य प्रदेशका डोम, हलखोर, मुसहर र चमार समुदायका लागि 9,000 भन्दा बढी घर निर्माण गरिदिएको दाबी सरकारको छ। मुख्यमन्त्री लालबाबु राउतले 4 वर्ष कार्यकालको ठूलो उपलब्धिका रूपमा दलितहरूको घर निर्माणलाई व्याख्या गरे पनि कुनै पनि घरमा शौचालय छैन। यी घरमा चाहिँ बनाउन सक्नेले अलिकति आफै पनि बनाउन सक्छन् होला, गर्छन् पनि होला। यदि नसक्नेहरू छन् भने सार्वजनिक शौचालय मार्फत त्यसलाई जोड्नु पर्नेमा हामीले चाहिँ पहल गरिरहेका छौँ। विडम्बना त के छ भने मुख्यमन्त्री राउतले 2076 भदौ 30 गते मध्य प्रदेशलाई खुला दिशामुक्त घोषणा गरेका थिए। तर संघीय सरकारले शौचालय, भान्साकोठा सहित 2 कोठे पक्की घर निर्माणका लागि पठाएको रकममा प्रदेश सरकारले इँटाको गुणस्तर बढाउँदै शौचालय र भान्साकोठा कट्टा गरेको हो। 3.5 अर्ब भन्दा बढी रकम खर्चेर सरकारले जसोतसो ओत लाग्ने घर निर्माण गरिदिए पनि
शौचालयको अभावमा दलितहरू खुला स्थानमै शौच गर्न बाध्य छन्। मध्य प्रदेशका 8 जिल्लामा रकम हिनामिना भएका कारण हजारौं घर अहिले पनि अधुरो रहेको छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र ब्रिखेश यादवका साथ अनिल मिश्र, नगरायन, धनुषा। अब जनताको आवाज हामीले मध्य प्रदेशमा सोधेका छौँ, सरकारी स्तरबाट नै शौचालय निर्माणमा किन बेवास्ता गरेको होला? जनताको आवाज। राजनीतिक खिचातानीले गर्दा यो व्यवस्था हुन सकेन। सरकार बनेको छ, उनीहरूमा समाजमा विकास गर्ने सानो सानो कुराको लागि आवाज उठाउने भने भिजन नै छैन, सोच नै छैन। आम नागरिकको जुन छ नि त्यो कमजोरीको कारणले आर्थिक अवस्थाहरू कमजोर हुन्छ, त्यसैले पनि शौचालय चाहिन्छ। राजनीतिको खिचातानी र बजेटको बाँडफाँडको कारणले पुरा गैर जिम्मेवारी काम गरिरहेछ। कसरी खल्ती भर्ने हो त्यतिकै मात्रै उहाँहरूलाई भिजन छ। सरकारले चाहिँ खुला दिशामुक्त घोषणा गर्न चाहिँ त बाध्य भयो, तर चाहिँ शौचालयतर्फ ध्यान गरेन। सरकारको जनताको लागि आधा अधुरा सोच भएको होला। जनता र समाजको विकास हुनुपर्ने ठाउँमा नेताहरूले आफ्नै विकासको काममा व्यस्त थिए। जनताको सुविधाको लागि सरकारले नसोचेको कारण शौचालय चाहिन्छ भन्ने कुरा त्यो जनतामा पनि पहुँच छैन र ध्यान छैन। सरकारद्वारा निर्मित घरमा शौचालय ननिर्माण गर्नु नै दुर्भाग्यपूर्ण। शौचालय बनाउन खर्च कम लागे पनि सरकारलाई खासै यसबाट धेरै कमिसन पाइरहेको हुँदैन। जनप्रतिनिधि र सरकार खासै चासो नदिएको कारण आफ्नो कुर्सीको लागि मात्र झगडा गर्ने गर्छन्। शौचालयको व्यवस्था अनिवार्य रूपले सरकारले गर्नै पर्छ। अर्थ र विकास। निर्माण सम्पन्न भएको 9 महिनापछि बल्ल काठमाडौँको चोबार स्थित सुक्खा बन्दरगाह आजबाट सञ्चालनमा आएको छ। बाहिरी मुलुकबाट आयात हुने र यहाँबाट निर्यात हुने सामानलाई एकीकृत सेवा दिने गरी बनाइएको बन्दरगाहको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेसँगै सञ्चालनमा आएको हो। भन्सार विभागले मोडालिटी बनाउन नसक्दा यो बन्दरगाह सञ्चालनमा ल्याउन सकिएको थिएन। अब भने बन्दरगाहभित्रै अध्यागमन, भन्सार, ब्याङ्क तथा वित्तीय संस्था, क्वारेन्टिन लगायतका कार्यालय राखेर सञ्चालनको मापदण्ड तयार पारिएको छ। सङ्घीय राजधानी काठमाडौँ व्यापारको मुख्य क्षेत्र भए पनि यहाँ आउने सामान वीरगञ्ज भन्सारमा जाँच गराउनुपर्ने बाध्यता अब हटेको छ। बन्दरगाह सञ्चालनमा आएसँगै बाहिरी मुलुकबाट ल्याइएका सामान सिधै ल्याउन सकिनेछ। व्यापारलाई अझ सहज बनाउन सुक्खा बन्दरगाहलाई काठमाडौँ तराई द्रुत मार्ग, बाहिरी चक्रपथसँगै चीन र भारतबाट आउने रेललाई पनि जोडेर ट्रान्जिट हब बनाउनु पर्ने सुझाव निजी क्षेत्रको छ। तर प्रधानमन्त्री देउवाले भने अनुदानमा पाए मात्र रेल ल्याउन उचित हुने, नभए ऋणको पासोमा पर्ने जोखिम हुने बताए। एकदमै सस्तो ब्याज दरमा होस् अथवा ब्रान्डमा होस्, त्यो भयो भनेदेखि हामी चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने सोच हाम्रो त्यतिखेर हाम्रो बढी छ, व्यापार घाटा बढी छ। त्यस कारण चाहिँ यसमा ध्यान पुऱ्याउनुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरू सल्लाह गरेर के गर्नु कसरी गर्ने अन्तमा तात्तिस निकायको महत्त्वपूर्ण योगदानमा नियुक्त सुक्खा बन्दरगाहको पूर्वाधारलाई दिगो रूपमा उपयोग गरी हाम्रो सुक्खा बन्दरगाह सञ्चालनमा आएसँगै कन्टेनर बोकेका 4वटा सवारी साधन आज नै सोझे काठमाडौँ आएका छन्। हिमाल सिमेन्टको करिब 30 करोड रुपैयाँ ऋण तिरिदिएर सरकारले यो आयोजना बनाएको हो। विश्व ब्याङ्कको 1 अर्ब 67 करोड ऋण सहयोगमा निर्माण गरिएको बन्दरगाहमा 350 ट्रक र 600 कन्टेनर अट्छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन मसिन्द्र फुटबल क्लब एफसी कपको प्रारम्भिक चरणबाटै बाहिरिएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा श्रीलङ्कन क्लब ब्लू स्टारसँग 2-1 गोलले पराजित भएपछि मसिन्द्रको पहिलो खेलबाटै एफसी कपको यात्रा समाप्त भएको हो। खेलको पहिलो हाफमा नै ब्लू स्टारले 2-0 गोलको अग्रता बनाएको थियो। 15औं मिनेटमा ब्लू स्टारले प्लान्टीबाट अग्रता लिने मौका गुमायो। सेनाल सन्देशलाई देवेन्द्र तामाङले बक्समा फाउल गरेपछि ब्लू स्टारले प्लान्टीको मौका पाएको थियो, तर ओम बेबेले गरेको प्रहार गोलरक्षक विशाल श्रेष्ठले बचाए। त्यसपछि
पाएका मौकाको ब्लू स्टारले सदुपयोग गर्यो। 24औं मिनेटमा मोहम्मद इसानले फ्री किकमा आएको बलमा गोल गरे। त्यसको 4 मिनेटपछि सन्देशले गोल गरी अग्रता दोब्बर बनाए। 67औं मिनेटमा अभिषेक रिजालले गरेको क्रसमा विमल घरती मगरले गरेको हेडर प्रहार पोस्टमा लागेर फर्कियो। रिबाउन्डमा छिरिङ गुरुङले गरेको प्रहारलाई इराङ्गाले गोल लाइनबाट बचाएपछि मचिन्द्र अभागी साबित भएको हो। इन्जुरी समयमा मनिष डाङ्गीको क्रसमा कप्तान सुजल श्रेष्ठले गोल गरे पनि निकै ढिलो भइसकेको थियो। अब दोस्रो चरणमा ब्लू स्टारले भारतको मोहन बगानसँग खेलेछ। भनिन्छ असफलता नै सफलताको आधार हो। यो भनाइ चर्च बोइज युनाइटेडको शीर्ष उडानको कथाले सिद्ध गर्छ। लगातार 4 पटक सी डिभिजनमा छनौट हुन असफल हुनु नै उसका लागि पाठ बन्यो र क्लबले धेरै मेहनत गर्यो। तेस्रो र दोस्रो डिभिजनमा लगातार च्याम्पियन बन्दै 12 वर्षपछि शहीद स्मारक ए डिभिजनमा उक्लिएर चर्च बोइजले इतिहास बनाएको छ। कप्तान सनम राई चर्च बोइज शीर्ष डिभिजनमा उक्लिएपछि निकै खुसी छन्। यति मात्र होइन, अब शीर्ष डिभिजन खेल्ने उत्साहले टिममा सहभागी खेलाडीलाई खेप खेल्ने बाध्यता हट्ने उनको विश्वास छ। क्लबका अध्यक्ष रुबेन राईलाई पनि नयाँ यात्राले यस अघिको दुःख बिर्साएको छ। पूर्वको खेलाडीहरू भनेको खेपको भरमा बाँचेको छ, त्यो त सबैले देखिराख्नु भएको होला। त्यसकारणले अब फुटबल यसरी नै लिगहरू भइराख्यो भने चाहिँ हामीलाई खुसी मात्रै होइन, आर्थिक रूपमा पनि धेरै सहयोग पुग्न चाहिँ जान्छ जस्तो लाग्छ मलाई। यस्तो दुर्गम ठाउँहरूमा गएर फुटबल खेल्यौँ जहाँ भर्याङमा सुत्दाखेरि हाम्रो आधा शरीर छानादेखि बाहिर हुन्थ्यो। सिस्नो र कुहिएको चामल खाएर हामीले खेल्यौँ। यो सबै फुटबलको विकास होस् भन्ने मनसायले मात्रै हो। पेट पाल्नैका लागि विभिन्न जिल्ला र भारतसम्म खेप खेल्न पुग्ने धेरै खेलाडी चर्च बोइजमा आबद्ध छन्। त्यसमध्ये कप्तान सनम, एनस मगर, सन्तोष नेउपाने र साइमन लिम्बू सी डिभिजनको छनौटदेखिकै सहयात्री हुन्। उनीहरूले मोफसलका प्रतियोगितामा पनि क्लबको प्रतिनिधित्व गरे। बी डिभिजन भन्नु बित्तिकै अब यसको लागि सबै है भागदौड मचि नै हाल्छ। धेरै कठिन थियो यो बीबाट अब एमा सार्नुको लागि चाहिँ। धेरै दाइले दुःख गर्नुहुन्थ्यो। अब इभन दाइले चाहिँ अब एउटा खेलाडीको मोचा धुनेसम्म गर्नुभएको छ मैले देखेको छु। किनभने म बच्चै भन्नुपर्छ, बच्चैदेखि नै लगभग यो टिममा एकदम सँगै हिँडिरहेको छु। 2066 सालमा स्थापना भएको चर्च बोइजले सी डिभिजन छनौटमा पटक पटक प्रयास गरेको थियो। टिमले 2077 सालमा सी डिभिजन च्याम्पियन बनेर बी डिभिजन यात्रा गरेको थियो। अब क्लब आगामी चुनौतीको नयाँ ढङ्गले सामना गर्न तयार भएको छ। अब धेरै चुनौती थपिएको छ। अहिलेसम्म हामीले चाहिँ पहिला चाहिँ फर्स्ट डिभिजनमा पुग्ने टार्गेट थियो हाम्रो, अनि त्योभन्दा बाँकी चाहिँ हामीले सोचेनौँ। तर अब अहिले समय छ, अब चाहिँ हामी ए डिभिजनमा कसरी टिक्ने, कस्तो प्रदर्शन गर्ने भनेर अब हामी कार्यसमिति बसेर निर्णय गर्दैछौँ। 2076 सालमा सी डिभिजनमा छनौट भएको क्लबले लगातार सी र बी डिभिजन च्याम्पियन बनेर मनाङ र 3 स्टार पछि लगातार अघिल्लो श्रेणीमा बढुवा हुने तेस्रो क्लबको हैसियत बनाउन सफल भयो। अब क्लबलाई शीर्ष डिभिजनमा टिक्ने चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय नेउपानेका साथ रेवन्द दाहाल, काठमाडौँ। ए डिभिजन क्लब न्युरो टिम इनाटी सुनसरीमा जारी इटरी गोल्ड कपको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। इटरी रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा सगरमाथा फुटबल क्लब मोरङसँग 3-0 को फराकिलो अन्तरले पराजित हुँदै सिमरा गोल्ड कपको च्याम्पियन एनआरटी क्वार्टर फाइनलबाटै बाहिरिएको हो। एनबिए पुरुष तथा महिला क्लब लिग वैशाखमा हुने भएको छ। आयोजक नेपाल भलिबल सङ्घले आज पत्रकार सम्मेलन गरेर वैशाख 18 देखि 24 गतेसम्म प्रतियोगिता गर्ने जनाएको हो। प्रतियोगितामा पुरुषतर्फ 3 विभागीय क्लब त्रिभुवन आर्मी, नेपाल पुलिस, एपीएफ क्लब सहित गण्डकी प्रदेश, हेल्प नेपाल क्लब, ढोरपाटन स्पोर्ट्स क्लब र गलकोट स्पोर्ट्स क्लब सहभागी हुनेछन्। यसैगरी महिलातर्फ त्रिभुवन आर्मी, नेपाल पुलिस, एपीएफ क्लब सहित न्यू डायमन्ड एकाडेमी र एभरेस्ट भलिबल क्लबले प्रतिस्पर्धा गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।